शुभकामना मन्तव्यका लागि प्रमुख अतिथि मन्तव्यका लागि सविनय अनुरोध गर्दछु। यो मेरो लागि पनि अत्यन्त ठुलो अवसर हो। एकै ठाउँमा एकै थलोमा यति धेरै सङ्ख्यामा धर्मप्रति आस्था राख्ने, भगवानप्रति निष्ठा राख्ने पुरुष र महिलाहरूको भेलामा उपस्थित हुन पाउनु आजभोलि अलि मुस्किलको कुरा छ। र त्यस कारणले पनि यो अत्यन्त महत्त्वपूर्ण घडी हो। ईश्वर कसैले देखेको छैन, ईश्वरलाई कसैले देखाइदिन्छ भने म मान्न तयार छु भन्ने मानिसहरू, आस्तिक मनस्थितिका र आस्तिक विचारका मानिसहरूको निम्ति एउटा राम्रो जवाब पनि। केही चिज देखिँदैन, जस्तो हावा देखिँदैन तर छ, सुगन्ध पनि देखिँदैन तर छ, शक्ति र ऊर्जा देखिँदैन तर छ। त्यस्तै त्यस्तै थुप्रै कुराहरू छन्। आरम्भमा म के निवेदन गरौँ भने, कहीँ कतै कोही समादेशक छ भने त्यो ईश्वर हो, कोही परमादेशक छ भने पनि त्यो ईश्वरै हो। र कसैले आफूलाई म सर्वाधिकारी सोच्छु भन्छ भने त्यो मिथ्या हो। सर्वाधिकारी ईश्वरै हो र परमाधिकारी पनि ईश्वर हो। मलाई त्यो कुराको विश्वास छ। यदि त्यस्तो हुँदैन थियो भने चर अचर चराचर जगतको यसरी लालन पालन हुने थिएन, यसरी संसार चल्ने पनि थिएन। कसैले एक्लै प्रयास गरेर, व्यक्तिगत रूपमा प्रयास गरेर त्यो सम्भव हुने कुरा पनि भएन। गीता सारको यत्रो ठुलो महायज्ञ जसमा कुशल प्रवचिकाले यसपछि हामीलाई धेरै कुरा भन्नुहुनेछ। र आज जसरी भए पनि म उहाँको ईश्वरको सन्देश उहाँ मार्फत सुन्न तयार छु, बस्छु। र मेरो निवेदन गराइ यति छ कि मैले 2-3वटा कुराहरू बुझेको छु र त्यो बुझ्ने क्रममा अप्सरा दिदी जो एउटा यहाँहरूकै माझमा एउटा दिदीको रूपमा आसन पनि ग्रहण गर्नुभएको छ, उहाँको सम्मुख 7 दिनसम्म पनि मैले यो कुराको बारेमा थोरै जानकारी लिइसकेको छु। विधि र प्रक्रिया ईश्वर समक्ष पुग्ने परधामको बाटोमा अभिमुख हुने तरिका यस्तो रहेछ भन्ने कुराको थोरै एबिसीको जानकारी छ। त्यो जानकारी भए पश्चात जीवन आनन्दित छ, प्रसन्नता छ, धेरै ठुलो टेन्सन छैन। मान्छेहरू फोकटमा दर्बित छ, फोकटमा भारी मन लिएर हिँड्छ, घुम्छ। त्यो भ्रममा बाँचेको मानिसहरूले त्यसो गर्ने गर्छ। आफैले आफैलाई ईश्वर ठान्नेहरूले पनि त्यसै गर्छ। अभिमानी मानिसहरूले त्यस्तो ठान्छ। र म संसारमा सर्वसम्पन्न मान्छे हुँ भन्नेले पनि त्यस्तो ठान्छ। तर त्यो सबै क्षणभङ्गुर अज्ञानताको परिणाम मात्रै हो। त्यसको धेरै ठुलो लामो आयु हुँदैन त्यस्तो ठनाइको। त्यो केही दिनपछि विलय हुन्छ र विलय हुनको निम्ति ईश्वरको अनुकम्पाको जरुरत हुन्छ। सत्सङ्गमा त्यो किसिमको विधा र विधान मानिसलाई प्राप्त हुन सक्छ। र आज यी सत्सङ्गीहरूसँग बस्न पाउनु मेरो लागि अत्यन्त अहोभाग्यको कुरा पनि हो। धेरै लामो समय लिँदिनँ, 2-3वटा कुरा मात्रै निवेदन गर्छु। र निवेदन गर्ने क्रममा म तिनी पूज्य र आदरणीय आमाहरूको पूजनीय कोखहरूलाई सलाम गर्छु, जसले यो भूतलमा धेरै महापुरुषहरूको जन्म दिनुभयो र तिनीद्वारा धर्मको प्रचार प्रसार भयो। धेरै यस्ता अलौकिक क्षमतावान महिलाहरूको पनि ती कोखहरूबाट जन्म भयो, जसले शान्तिको रूपमा शान्तिको दूतको निम्ति काम गर्नुभयो र आफ्नो ज्ञान चारैतिर फैलाउन सक्नुभयो। त्यसकारणले सबै मानिसहरू, कुनै मानिसहरूको रिश्तेदारको मृत्यु हुँदाखेरि आफआफ्नो क्षतिको कारणले रुने गर्छ भन्ने मलाई लाग्छ। एउटा पत्नी पतिको मृत्युमा क्षतिको कारणले रुने गर्छ, मलाई त्यो विश्वास छ। हालाकि म गृहस्थ आश्रममा बस्ने मानिस हुँ। एउटा पत्नीको वियोगमा एउटा पति रुने गर्छ, क्षतिको अनुभूत हुन्छ, त्यस कारणले रुने गर्छ। र संसारमा बिना स्वार्थ रुने त्यही माता मात्रै हो, जसको कुनै व्यापार हुँदैन, नाफा र नोक्सानको हिसाब गर्दैन त्यो माता। त्यस्ता तमाम माताहरूलाई र ती माताको कोखहरूलाई र जुन कोखबाट अलौकिक पुरुषहरूको जन्म भयो, जुन कोखबाट अलौकिक नारीहरूको पनि जन्म भयो, तिनीहरूलाई म फेरि पनि सलाम गर्छु।
र त्यही जन्म लिने क्रममा बुद्ध, गुरु नानक, महावीर जस्ता महापुरुषको जन्म भयो र बुद्धले लास्टमा भन्नुभयो अप्पो दीपो भव, आफ्नो प्रकाश आफै बन। त्यही कुराको सेरोफेरोमा गीताको ज्ञान संरक्षित छ र सुरक्षित छ भन्ने मलाई लाग्छ। म धेरै निवेदन गर्दैन। गीताको कुरा गरिरहँदाखेरि भगवान कृष्ण मार्फत परमपिताको सन्देश सुनिरहँदाखेरि एउटा कुराको के उच्चारण भएको छ भने, यसलाई गहिरो गरेर सुनिदिनु होला। आदेश्य च प्रदेश्य च कर्तव्यस्य च कर्मण क्षिप्रम क्रियमाणस्य काल पिबति तदरसम्। मानिसको धर्म के हो भने मानिसले आफ्नो सारा जीवनभरि उमेर अनुसारको कर्म गर्नुपर्छ, ऋतु अनुसारको कर्म गर्नुपर्छ, पद अनुसारको कर्म गर्नुपर्छ। कुन टाइममा कुन खालको कर्म गर्ने र त्यो कर्मको नतिजाले मानिसलाई के फल दिन्छ भन्ने कुराको सम्पूर्ण रूपले जानकारी राख्नु नै ज्ञान हो। र त्यो ज्ञान प्राप्ति भनेको मोक्ष प्राप्तिको अर्को बाटो। यदि त्यस्तो गर्न सकिएन भने काल पिबति तद्रसम, त्यसको मजा, त्यसको सार समयले पिउँछ। र अर्को कुरा म फेरि पनि निवेदन गरौँ, भनिएको छ को अर्थ पुत्रेण जातेन यो न विद्वान न भक्तिमान, अरण्य तेन गन्तव्यम यथारण्यम तथा गिर्य। पुत्र र पुत्रीको जन्म भएर केही मतलब छैन यदि त्यो पुत्र र पुत्री ईश्वरको भक्तिमा लीन पनि छैन र विद्वान पनि छैन, माताको भक्तिमा लीन छैन, मातृभूमिको सेवामा त्यो लीन छैन भने त्यस्तो पुत्र र पुत्रीको जन्म भएर केही मतलब छैन। त्यस्ता बाबुमाले अरण्य तेन गन्तव्यम, जङ्गलमा गए हुन्छ, यथा अरण्यम जस्तो जङ्गल तथा गिर्यम त्यस्तै घर हो। यो कुराको ज्ञान मात्रै बस्न सक्यो र त्यो कुरालाई हामीले जानकारीमा लिन सक्यौँ भने मात्रै पनि ठुलो कुरा हुन सक्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, वेदमा त्यसको उच्चारण छ, वेदमा उल्लेखन छ। वेद भनेको भगवानको वाणी हो, मानव कल्याणको निम्ति भगवानले दिएको रचना हो। मानवले जब जब वेदको श्रीमद् भागवत गीताको अध्ययन र त्यसको सारको कुरालाई बिर्सिन्छ तब मान्छेको अधोगति अधोमति हुँदै जान्छ र अन्तिममा मानव समाजको, मानवको सम्पूर्णको नाश हुँदै जान्छ भन्ने भगवानको कथन छ। यति बुझ्दा बुझ्दै पनि भ्रममा बाँचिरहने, म जस्तो धनी मान्छे कोही छैन, म जस्तो विद्वान कोही छैन, म जस्तो ठुलो पदमा बसेको मान्छे छैन, कोही छैन, म जस्तो सुन्दर मान्छे कोही छैन भनेर बाँचिरहने भने तिनीहरूलाई बाँच्न दिइरहँ। कुनै दिन त्यो किसिमको चेत खुल्यो भने फेरि परमधामको बाटो खुलेकै छ, खुलेन भने फेरि त्यही छ। अरू के भन्न सकिन्छ? यस्तो किसिमको ज्ञानवर्धक यो सभामा, सम्मेलनमा म अर्को कुरा निवेदन गरौँ, तेन त्यक्तेन भुञ्जिथा, जसले त्याग गर्न सक्यो, जसले समर्पण गर्न सक्यो त्यसैले प्राप्त गर्यो, त्यसैले सम्पत्तिको उपभोग गर्यो। कलेक्सन गर्नेले र सङ्कलन गर्नेले त्यो सम्पत्तिको, त्यो जे पनि कलेक्सन गर्छ त्यसले त्यो भोग गरेको मानिँदैन। त्यस कारणले टाइममा, समयमा सबै कुराको ख्याल हुनु जरुरी छ भन्ने लाग्छ। र यसको कार्यविधि थोडा बहुत मैले अघि पनि यहाँलाई निवेदन गरेँ। मैले 7 दिनको त्यो सानो अप्सरा दिदीले मलाई जुन किसिमको हिसाबले 2-4वटा कुराहरू सिकाउनु भयो, त्यसमा सिडिओ साहब पनि सँगै हुनुहुन्थ्यो। हामी सबैले एकै ठाउँ बसेर त्यो कुरा जान्यौँ र मलाई लाग्छ शासकीय स्वरूपभित्र राजनीतिज्ञहरूले, न्याय गर्नेहरूले, देश चलाउनेहरूले आध्यात्मिक ज्ञान भयो भने त्यसले ढङ्गसित चलाउँछ भन्ने लाग्छ। नत्र जसले जतिसुकै प्रयास गरे पनि संसारको पतन हामीले देखिसकेकै छौँ। धार्मिक मान्यता राख्न सकिएन, आध्यात्मिक ज्ञानले थोरै लाभान्वित हुन सकिएन भने यो कुरा अभिनिश्चित छ, आज नै त भोलि, भोलि नै त पर्सि। मलाई त्यस्तो लाग्छ। म कहीँ गल्ती छु भने यहाँहरूले माफ दिनुहोला, अवसर दिनुभयो, त्यसको निम्ति अत्यन्त धेरै ठुलो धन्यवाद म आयोजक साथीहरूलाई दिन चाहन्छु। र म व्यग्र छु कि प्रवचिका दिदीको जो बाणीहरू र उहाँको गाइडलाइन्सहरू सुन्नको निम्ति म अत्यन्त व्यग्र छु।
म आशा गर्छु हामी सबैले त्यसको रसपान गरौँ। त्यति भन्दै बिदा पनि हुन्छु। धन्यवाद। धन्यवाद। आज म विशुद्ध यो गीताको 18वां अध्यायको प्रवचन छ भन्ने मलाई थाहा थियो र त्यो श्रवण गर्नको निम्ति मात्रै म यहाँ उपस्थित भएको थिएँ। अरू धेरै मेरो कुरा थिएन, तर आइसकेपछि अस्ति यहाँ आउँदाखेरि जति साथीहरू यहाँ उपस्थित हुनुहुन्थ्यो, करिब त्यही हाराहारीमा त्यति नै एकाग्र मनले त्यही हिसाबले यहाँ बसिरहनु भएको देख्दाखेरि भगवानप्रतिको आस्थामा यहाँहरूको अविरल र किञ्चन मन छ, भाव छ भन्ने मलाई लागेको छ। थोरै कुरा गरौँ, धेरै लामो मेरो निवेदन गराइ केही छैन। भगवान गीताको 18औं अध्याय भनेको सुसुप्त आत्माहरूको, अकर्मण्य आत्माहरूको र मूर्छा परेका मान्छेहरूको जागृतिको विषय। ईश्वरले कर्म प्रदान गरेको चेतना भरेको, त्यो चेतना भरिसकेपछि बल्ल अर्जुनले आफ्नो गाण्डीव धनु उठाएर भगवानले तोकेको कर्म गर्नको निम्ति रणभूमिमा फेरि त्यही जागराम र जागृति पैदा गरेको त्यो अध्याय। त्यसको धेरै ठुलो महिमा छ। जस्तो शक्ति स्वरूपा भनौँ या फेरि सरस्वतीको वरदान भनौँ, अप्सरा दिदीले जसरी यहाँहरूलाई सुनाउनु भयो ज्ञानको कुरा, ध्यानको कुरा, त्यो ज्ञानरूपी सागरमा यहाँहरूलाई लिएर जानुभयो। म पनि नतमस्तक भएर बडा गम्भीर मुद्रामा उहाँको प्रवचन सुनिरहेको थिएँ। धेरै किसिमले मलाई पनि त्यसको लाभ भएको छ। एउटा कुरा, दुईटा कुरा म सुनाउँछु। जहिले पनि यो प्रवचन सुनिसकेपछि, मान्छेको कसैको भाव बुझिसकेपछि, एउटा कसुरदारको बयान सुनेपछि के गर्नुपर्छ भन्ने कुराको पछाडि पनि एउटा सानोतिनो दर्शन छ। दुईटा कुराको कमेन्ट गरिहाल्छु। अघि भन्दै प्रवचिका महोदयाले के भन्नुभयो भने एउटा कुनै न्यायाधीश जसलाई सत्सङ्गमा आउनुहोस् भनेर भने, मेरो त स्ट्याटसले मिल्दैन, म जहाँ तहीँ जानी मानिस होइन। ल हेर्नुहोस्, न्यायाधीश कुन क्लासको थियो, कुन हैसियतको न्यायाधीशका पनि तह छन्। जिल्ला न्यायाधीश, उच्च अदालतका न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, त्यसभन्दा पनि धेरै ठुलो न्यायाधीश भगवान ईश्वर स्वयमै हो। मलाई लाग्दैन सर्वोच्च अदालतका न्यायाधीशलाई उहाँले भन्नुभयो होला भन्ने, किनभने सर्वोच्चको न्यायाधीश यहाँ बस्दैन। यदि यही पोखराकै कुरो हो भने त्यो धेरैमा धेरै ठुलो न्यायाधीश भनेको उच्च अदालतकै न्यायाधीश होला। जसले मेरो स्ट्याटसले मिल्दैन भगवानको स्तुति गान गर्नलाई, भगवानको दुईटा शब्द सुन्नलाई, सत्सङ्ग गर्नलाई जसलाई समय छैन, जसले आफ्नो स्ट्याटसलाई चाहिँ तगारो ठान्दछ, त्यो मान्छेले के न्याय के गर्यो होला, के न्याय गर्छ होला? त्यो तपाईँले यसैबाट सम्झ्यो भने त्यही पनि एउटा उच्च अदालतको न्यायाधीशको स्ट्याटस कति हुन्छ र मर्यादा क्रममा हेर्नु होला कुन ठाउँमा उसलाई राखेको छ राज्य। त्योभन्दा धेरै स्ट्याटस भएका मानिसहरू पोखरामा छन्। ईश्वरको भक्तिमा, ईश्वरको चरणमा पर्न त भाग्यको कुरा चाहिन्छ। मैले अस्ति यहाँहरूलाई एक दुईवटा कुरा, कति उपस्थित हुनुहुन्थ्यो त्यसमध्ये कति हुनुहुन्थेन होला, समय धेरै कमी थियो। ईश्वरको ढोकामा, सत्सङ्गको चौखटमा जानको निम्ति स्ट्याटस खोज्छ भने त्यो कति ठुलो अहङ्कार होला, कति ठुलो द्वेष होला, कति ठुलो क्लेश होला। त्यस्ता मान्छेहरूले के कर्मभूमिमा के कर्म गर्छन् होला, त्यसै जान्ने कुरा। मान्छे कर्मले पुजिने हो, न्यायाधीशको पदले पुजिने होइन। त्यसले दिने न्यायमा त्यसको न्यायाधीशको पद हेरिनुपर्छ भन्ने मलाई लाग्छ। बडा दुःख लाग्यो त्यो कुरा सुनेर कि मेरो स्ट्याटसले दिँदैन। यस्तै यस्तै मानिसहरूले बनेको यो संसारमा, यो व्यवसायभित्र आध्यात्मिक ज्ञानको जरुरत छ भन्ने मलाई लाग्छ।
दुईटा कुरा भनौँ अझै। यति दिनसम्म तपाईहरुलाई सौभाग्य भयो, बसेर सुन्नुभयो, ज्ञान प्राप्त गर्नुभयो। एउटा कुरा के भन्छ भने रूपयौवन सम्पन्ना विशाल कुल सम्भवा भक्तिहीना नशोभन्ते निर्गन्धा इव किंसुका। रूप र जवानीले मस्त छ। बच्चालाई त्यो थाहा छैन, रूप पनि छ जवान पनि छ। अब कोही त सानै हुनुहुन्छ होला, कोही जवान पनि हुनुहुन्छ होला। म जस्तो वृद्ध भइसकेको मानिसलाई सोध्नुहोस्, म जस्ता धेरै साथीहरू हुनुहुन्छ यहाँ। मान्छेको एउटा उमेर हुन्छ, त्यो उमेरमा मान्छेलाई अर्कै लाग्छ, रूप पनि भएको र उमेर पनि भएको। विशाल कुल सम्भवा, राम्रो कुलमा जन्मेको, तर भगवान प्रतिको भक्तिभाव नभएको, माता पिता प्रतिको भक्तिभाव नभएको, त्यस्तो मानिस निर्गन्धा इव किंसुका, वासना नआउने पलासको फूल जस्तो। वासना नभएको पलासको फूल अत्यन्त सुन्दर हुन्छ, तर सुगन्ध आउँदैन। 5 दिनमा यहाँहरूले गीता सुनिसकेपछि फेरि जीवनमा परिवर्तन थोरै पनि आएन भने त्यसको अर्थ हुँदैन। मलाई सौभाग्य भएन, मैले 7 दिनको कोर्स उहाँसँग गरेँ। थोरै परिवर्तन आए जस्तो अनुभूत छ र धेरै लामो कुरा त मेरो अरू केही पनि छैन। यहाँहरूले यो सौभाग्य प्राप्त गर्नुभयो, सबैको जीवनमा परिवर्तन आउन सकोस् र दुर्जनहरूसित जोगिन सक्ने क्षमता जागृत होस्। सत्सङ्गी हुँदाखेरि त्यसबाट प्राप्त हुने लाभ, त्यसबाट प्राप्त हुने ज्ञान समाजको नाममा, परिवारको नाममा, देशको नाममा, प्रदेशको नाममा खर्च गर्न सकियोस्। नै त मैले बुझेको कुरा त जिन्दगी मैले पनि राम्रोसँग भोगेँ। 58 वर्षको उमेर छ मेरो। अब तपाईहरुलाई थाहै होला 58 वर्षसम्म कति भोग्छ मान्छेले, कति सङ्घर्ष गर्छ। बाबुआमाको ताडना सही होला, गुरुहरूको अवगाल सही होला, जोरीपारीले के भने होलान्, साथी सङ्गीहरूले पनि वहीँ अघि अप्सरा दिदीले भने जस्तो थुप्रै रिस गर्ने पनि थियो होला, पिट्ने मार्ने पनि थियो होला। अब चाहिँ तृप्त भइसक्यो सांसारिक दुनिया छ। अब धेरै ठुलो मोहमा पनि छैन। आज संजोगवश काठमाडौँबाट मेरो श्रीमती अर्धाङ्गिनी पनि यहाँ आएको हुनाले मैले भने हिँड एकचोटि जाउँ, जिन्दगी र जगत बुझ्न जरुरी छ। कहिले कहिले मैले भन्छु म अब त सन्यास लिउँ कि क्या, बेला भए जस्तो लाग्छ। पाउने चिज पाइसकेँ, कसरी जान पाइन्छ, छोराछोरी छोडेर मलाई छोडेर। भाइ सन्यास मैले लिने हो, तिमीले थोरै लिने हो। घरमा श्रीमतीको व्यवधान हुन्छ, छोराको हुन्छ। त्यसकारणले ईश्वरले के भन्नुभएको छ भने संसारमा पाइने फोकटको चिज भनेको केही नगरिकन, तकलिफ नगरिकन, दुःख नपाइकन पाउने चिज जीवात्मालाई भोक लाग्छ। काम गर्नुस् लाग्छ, सुत्नुस् लाग्छ, उठ्दाखेरि भोक फोकटमा पाइने चिज हो। अरू सबैको निम्ति केही न केही मानिसले प्रयास गर्नै पर्छ। र मानिससँग सुरक्षित हुने चिज संसारमा, जीवनसँग सुरक्षित हुने चिज मृत्यु। त्यसलाई कसैले हर्न सक्दैन, त्यसलाई कसैले डकैती डाल्दैन। अघि प्रवचिकाले भने जस्तै कसैले ढोका खोलेर बन्दुक देखाएर तर्साएर मृत्यु छिन्न सक्दैन। मृत्यु हुन्छ, तर त्यो कहिले हुन्छ, कसरी हुन्छ, त्यही कुराको मानिसलाई थाहा छैन। आशै आशमा मान्छेले आफ्नो जीवन भ्रममा गुजारेको छ। अब मेरो बेला भइसके जस्तो लाग्छ। कुन हिसाबले लाग्छ भने भोग्ने कुरा भोगिसकिएको छ। अब अहिले आएर पछुतावा छ, नभोग्ने कुरा पनि भोगियो। गृहस्थ आश्रममा नबसेको भए पनि हुन्थ्यो। अब हेर्नुहोस् न, मलाई थाहा छ छोरा पैदा भए, म पनि कसैको छोरो थिएँ। यहाँ कतिपय छोरीहरू पुत्रीहरू हुनुहुन्छ। छोरो पैदा गर्यो, लास्टमा मैले देखेको दुनियाँ कस्तो देखेँ भने छोरो बिहा गरिसकेपछि बुहारीको बिल्कुल बुहारीको, आमाको कम, बाउको कम, बुहारीको धेरै। छोरी पैदा गर्यो, त्यसप्रति मोह बिछायो, माया बिछायो, त्यसको निम्ति के नगर्ने के गर्ने सबै गरियो। छोरीको बिहा भएपछि त्यो सिर्फ ज्वाइँको।
आमाको र बाउको भन्दा सिर्फ ज्वाइँको। त्यो ज्वाइँको र बाउको बिचमा विवाद भयो भने छोरीले हमेसा पतिको साइड लिन्छ, बाउको लिँदैन। त्यो छोरीले सासूको र ज्वाइँको बिचमा पनि विवाद भयो भने मुआ नगरौँ न, धेरै धेरै चाहिने कुरा नगर्नुहोस् भनेर बिना मतलबसित 10 धारा दुध खुवाएको आमालाई ताडन दिन्छ सम्पूर्ण रूपले त्यो ज्वाइँको। सधैँ त्यस्तो नहोस् भनेर कहिलेकाहीँ ज्वाइँ र छोरीको झगडा भयो, बिचमा डिभोर्स हुन थाल्यो भन्ने बल्ल बाउलाई सम्झिने हो, बल्ल आमालाई सम्झियो र मैले त त्यही देखाएको छ। दुनिया यो शरीर तपाईलाई थाहा होला, हामी सानोमा कस्तो थियौँ, जवानीमा कस्तो थियो। अब मेरो कुरा गर्नुहुन्छ भने 58 वर्ष थिएँ, अहिले घना बाल थियो, अहिले छैन, 4-5वटा छ, मिलाएर राख्छु। चेहरामा कहीँ कतै दागै थिएन, कलिलो चेहरा थियो, रातो गुराँसको थुङ्गा जस्तो थियो, अब छैन। सबै यहाँ रिङ्कल्सहरू आएको छ, चेचक आएको छ, शरीरको सबै अङ्ग दुख्छ। पहिला केही पनि दुख्दैन थियो, 10 किलोमिटर भाग्दाखेरि पनि। आज 58मा यस्तो छ, 70, 75, 80 वर्ष बाँचे भने कस्तो होला। अब त्यो वृद्ध शरीर, त्यो निष्काम शरीरको धेरै सेवा गर्न श्रीमतीलाई पनि लाग्दैन मन, बाँचियो भने। त्यो छोरोलाई पनि नजिक आउन मन लाग्दैन, जसको निम्ति तपाईँले सारा जीवन बिताउनु भयो, जसको निम्ति लड्नु भयो, धुप्नु भयो। त्यो छोरो पनि धेरै नजिक पर्दैन, बाउ गनाउँछ भन्छ, बाउको दाढी निस्किया छ भन्छ। यो हो जगत, यो हो दुनिया, यो हो वास्तविकता। त्यसकारणले यो शरीर मृत्युको हो, त्यो छोरो बुहारीको हो, त्यो छोरी ज्वाइँको, यो शरीर मृत्युको हो, आत्मा सम्पूर्ण रूपले परमात्माको। तपाईसँग बाँकी छ के? अब जाते जाते एउटा कहानी तपाईहरुलाई सुनाऊ कि त्यो हिन्दीमा छ। म दिल्लीमा बस्दाखेरि एकजना फकीरले मलाई एउटा कहानी सुनाउनु भयो, जस्तो अघि दिदीले थुप्रै कहानी सुनाउनु भयो। एउटा सुगाला रटाइयो रटाइयो राम सीता राम सीता राम सीता राम सीता राम। सुगाले राम सीता भन्न सक्छ। राम कसको छोरो, सीता कसकी छोरी थाहा छैन। राम भनेकै के हो त्यो पनि थाहा छैन, भन्न सक्छ सीताराम सीताराम। अगर त्यस्तै बुझियो भने फेरि समस्या हुन्छ। अर्को कुरा के छ भने, शिकारी आएगा, जाल फिंजाएगा, दाना डालेगा, लोभ से उसमें फंसना नहीं। एउटा हर्बिटले सुगालाई शिक्षा दियो, शिक्षा दिएर एउटा सुगालाई जंगलमा पठायो। तिमीले त शिक्षा लिइहाल्यो, अब तिम्रो जंगलको बिरादरीलाई पनि त्यही तिमीले बताऊ। सुगा उड्यो गयो जंगलमा, त्यही कुरा, शिकारी आएगा, जाल फिंजाएगा, दाना डालेगा, लोभ से उसमें फंसना नहीं। एक दिन ब्याधा त्यही लाइनबाट आएको थियो। त्यो हर्मिटसित ब्याधाले सोधे, यहाँ थुप्रै सुगाहरू पाइन्छन् महाराज, म यता जाँदैछु। त्यो सुगाहरूले त यस्तो यस्तो भनिरहेछ, शिकारी आएगा, जाल फिंजाएगा, दाना डालेगा, लोभ से उसमें फंसना नहीं। अनि तिनी सन्तले भने, तपाईँ गएर विचार त गर्नुस्, भन्नु एउटा कुरा हो, हुनु अर्को कुरा। त्यही पनि कति विचार गर्नुस्। त्यसो भन्छन् म जाल नथापिकन जान्छु कि, भन्छ त्यस्तो, कसरी फस्छ जालमा, एकचोटि ट्राई त गर्नुस्। ठिक छ भनेर जाल फिजायो ब्याधाले, दाना पनि डाले। अनि सबै सुगाहरू त्यही भन्दै आउँदै जालभित्र पर्दै। शिकारी भित्र पसिसकेपछि पनि भनिरहेछ, शिकारी आएगा, जाल फिजाएगा, दाना डालेगा, लोभ से उसमें फंसना नहीं। अब हर्बिट कहाँ जसलाई पढाइएको त्यो सुगालाई ल्याइयो र अनि त्यो हर्बिटले सोध्नुभयो, तिमीलाई त्यत्रो वर्ष मैले पढाएँ, त्यत्रो वर्ष गुणज्ञानको कुरा दिएँ, तिमीलाई पढाऊ भनेर जङ्गलमा पनि पठाएँ, अब तिमीले त यहाँ त आफू त पढ्यो अरू साथी पनि यत्र लिएर आयो, के पढ्यो? अनि सुगाको भनाइ थियो,
अब जे भन्नुभयो त्यो भने, अरू कुरा त मैले बुझिनँ। तपाईँले बुझाउनु पनि भएन, मैले बुझ्न पनि बुझेँ। शिक्षा अथवा प्रवचन दिने मानिसले, गर्ने मानिसले आज त मैले बुझाए जस्तो लाग्छ, अस्ति पनि मलाई बुझाए जस्तै लाग्छ। बिचमा म ग्याप भयो मेरो, म आउन पाइन, सकिन आउने उत्कट अभिलाषा थियो र त्यसरी नै बुझ्यो भने मैले अनादर गर्न खोजेको होइन। यहाँहरूको बुद्धिमत्तापूर्ण उपस्थिति, यहाँहरूको प्रज्ञामा मेरो कुनै किसिमको संशय छैन, तर यस्तो भइदियो भने फसाद हुन्छ। त्यस्तो नहोस्, भगवानको अनुकम्पा रहिरहोस्। जे सुनियो, जे बुझ्यो, जीवनशैली त्यस्तै बनोस्। तुरुन्तै बन्दैन, बिस्तारै बन्दै जाओस् र एउटा आध्यात्मिक, एउटा अत्यन्त भक्तिभावपूर्ण समाजको, परिवारको सिर्जना हुन सकोस्। अब यो व्यावसायिक शिक्षामा केही पनि बाँकी छैन। अघि भन्नुभयो, तेह्र म भन्छु कि एउटा साधारण न्यायाधीश जसले प्रमाणको आधारमा न्याय दिने नदिने भनेर ठहर फैसला गर्छ, यत्रो ठुलो भगवानको दरबारमा आउनलाई उसलाई स्ट्याटसले दिँदैन। त्यस्तो नहोस्। आए फेरि पनि यहाँसित सबैसित भेट भयो। जिन्दगी सुखी रहोस्, शान्त रहोस्। पहिलो सुख स्वस्थ काया, स्वास्थ्यको ख्याल गर्नु होला। ठाउँ ठाउँमा दुख्यो भने तकलिफ हुन्छ। दोस्रो सुख आनन्दी मन, मनमा ताप नलिनु होला, धेरै चिन्ता पनि नलिनु होला, त्यसले केही काम गर्दैन। तेस्रो चिज प्रभुको भक्तिभाव, ईश्वरमा भक्तिभाव राख्नु होला। यति भएपछि अहिले हामीले गर्न सकिने कुरा यति नै हो। यति नै गर्न सक्यो भने ठुलो कुरा लाग्छ। तपाईहरुको एकाग्र चित्तले यो सुनिएको प्रवचनले पक्का पनि जिन्दगीमा रूपान्तरण ल्याउनेछ। त्यो रूपान्तरण आउनको निम्ति सुनिएको र बुझिएको कुरालाई जीवनशैली बनाउन सक्नुपर्छ। त्यसकारण त्यो बनाउन सकियोस् भनेर टाइम चाहिँ छोटो भयो। मैले मेरो श्रीमतीलाई ल्याएको कारण पनि त्यही। अझै बेला छ, मभन्दा उमेरमा 10 वर्ष कान्छी छ मेरो श्रीमती। त्यसकारणले त्यो ज्ञान बिस्तारै पसोस् भनेर आएको बेलामा यहाँहरुसँग साक्षात्कार पनि गराएँ। एक दिन मैले अप्सरा दिदीसँग लगेर उसको भेट परिचय औपचारिक रूपमा पनि गराउने छु। ज्ञान पस्दियो भने राम्रै भयो, भएन भने एक्लै रहौँला, बसौँला, भोगौँला। अब के गर्ने, कुरा यस्तै छ। त्यसकारणले यस्तै छ संसार। अब यसले फल प्राप्त गरोस्, त्यही भन्दै बिदा पनि हुन्छु। ओम शान्ति, ओम शान्ति।